पाँच नम्बर प्रदेशका जनताको यो विशाल जनसागर, त्यस पछाडि संसदभित्रको संरचना, यी सबै कुराहरू देखिसकेपछि बुद्धिमानी यही हुन्थ्यो कि प्रस्ताव फिर्ता लिएर नयाँ ढङ्गले छलफल सुरु गर्ने र मुलुकलाई निर्वाचनको दिशातिर अगाडि बढाउन उसले भूमिका खेल्नु पर्थ्यो। तर अरू नै बाचा कबुल गरेर अन्त नै सही छाप लगाएर बनेको सरकार भएको हुनाले जनताको यत्रो विशाल आक्रोशलाई, जनताको यत्रो प्रतिरोधलाई पनि व्यवस्था गर्दै र संसदभित्र स्पष्ट 200 बढी सांसदहरू विपक्षमा उभिएको कुरालाई समेत अस्वीकार गर्दै हिजो पनि हामीले सुन्यौँ मधेसी मोर्चासँग भएका बैठकमा प्रधानमन्त्रीले यो प्रस्ताव जसरी पनि अगाडि बढाउँछु, जे पर्छ म बेहोर्छु भन्ने ढङ्गले यसरी मुलुकलाई मुठभेडतिर लैजाने एकदमै आत्मघाती मूर्खतापूर्ण कामहरू उहाँले गर्दै हुनुहुन्छ। म फेरि पनि चेतावनी दिन चाहन्छु, मुलुकलाई यसरी मुठभेडतिर लैजाने काम तत्काल बन्द गरियोस्। होइन उहाँहरूले कुनै शक्तिको आशीर्वादमा, कुनै प्रभुको आशीर्वादमा यो मुलुकलाई विभाजित गर्छु भन्ने सपना देख्नु भएको छ भने त्यो सपना चकनाचुर हुनेछ, हाम्रो आन्दोलनले त्यसलाई ध्वस्त पार्नेछ। यही सन्देश यहाँहरू समक्ष राख्दै